नमस्कार बुद्ध राज को श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी एकातिर सत्ता पक्ष आफ्नो ढंगबाट अगाडि बढिरहेको छ प्रतिपक्ष विरोध सँगै अगाडि जुटिरहेको छ र प्रतिपक्षमा पनि नेपाली कांग्रेस र नेपाली कांग्रेसका भातृ संगठनहरु अहिले विभिन्न विषयलाई लिएर सडकमा उत्रिरहेका छन् यो संस्कारै बनिसकेको छ विरोध र आन्दोलन नेपालको प्रजातन्त्र आयो संविधान लेखियो सारा कुरा भयो लोकतन्त्रको मुलुक छ भन्छ हामी तर पनि आन्दोलन चक्का जाम यी विविध कुराहरु मुलुकमा नरोकिने भयो यस्तो विषम परिस्थिति किन सिर्जना हुन्छ र सँगसँगै सत्ता पक्षमा देखिने दम सरकारमा रहँदाखेरि किन अलि बढी देखिन्छ यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ नेपाल विद्यार्थी संघका केन्द्रीय उपाध्यक्ष प्रखर युवा व्यक्तित्व प्रकाश राणासँग आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु प्रकाशजीलाई स्वागत छ मैले आन्दोलन र नाराबाजीका कुराबाट सुरुवात गरेँ भनाई तपाईँहरू अहिले पनि सडकमा हुनुहुन्छ यो वार्ता र संवादबाट समस्याको समाधान गर्नुपर्छ भन्ने संस्कार नेपालका पार्टी अथवा पार्टीका भातृ संगठनमा किन हुँदैन तपाईँले सोधेको कुरा ठिक हो हामीलाई लागेको थियो तीस वर्ष पञ्चायती तानाशाही व्यवस्था 2046 सालमा अन्त्य भइसके अब नेपालका युवा विद्यार्थीहरू आन्दोलन गर्नु पर्दैन विद्यार्थीहरूले पढ्नु पर्दछ युवाहरूले रोजगार अथवा स्वरोजगार भएर आफ्नो भविष्य सुनिश्चिततातिर अगाडि बढाउनु पर्दछ भन्ने हाम्रो आशा थियो त्यो हुन सकेन 46 सालपछि आएर एकाएक 62-63 को ठुलो जनआन्दोलनमा समेत परिणत हुन पर्यो त्यसमा त तपाईँ हामी प्रत्यक्ष नेतृत्व भागी यहाँका मिडिया चौथ मिडियाका साथीहरू र तमाम युवा विद्यार्थीहरूको नेतृत्वबाट नै त्यो सफल भएको छ उहाँहरूको आन्दोलनबाट त्यसपछि हामीले फेरि सम्बोल गरेका थियौँ अब फेरि झन्डा र ब्यानर लिएर अब सडकमा नेपाली विद्यार्थी त नेपाली विद्यार्थी सङ्घ मात्रै होइन अन्य राष्ट्रको मात्रै होइन कि अब नेपाली विद्यार्थीहरू अब फेरि विद्यार्थी हक र अधिकारको लागि त्यो मूल्यवृद्धि जुन आफ्नो अध्ययनसँग सरोकार राख्ने विषय अथवा गरिबहरूसँगको साँझ बिहान छाक टार्ने विषय जस्ता विषयहरूको बारेमा फेरि आन्दोलनमा फेरि सडकमा आफ्नो झन्डा लिएर आउनुपर्छ भनेर हामी सपनामा सोच्दैन थियौँ अब अन्त्य भयो यो अन्तिम हो भन्ने हामीले सोचेका थियौँ तर त्यो हुन सकेन त्यसपछिका सरकारहरूमा नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री हुँदा पनि राष्ट्रपति हुँदा पनि हामी आन्दोलनमा आउनु पर्यो यही मूल्यवृद्धिकै कुरालाई लिएर त्यति बेला पनि मूल्यवृद्धि भयो हामीले भनेका थियौँ यो भनेको विद्यार्थीहरूले बजारकोमा होइन बजारदेखि अलिक पर जाने हो भने टुकी बालेर आफ्नो शिक्षा अध्ययन गरेको हुन्छ त्यो मर्तेल बालेर उसमा जाने त्यो उसमा खाना बनाएर उसले चाहिँ आफ्नो जीविका साँझ बिहान गरेको हुन्छ यही हाम्रो वार्डमा पनि केही नजिकै यो वार्डको केही अवस्थित बस्ती छ पहिलाको सुकुम्बासी भन्ने त्यो ठाउँमा अहिले पनि दिनभरि काम गरेर साँझ त्यो मर्तेलमा खाना पकाएर खाने मान्छेहरूको संख्या यहाँ बजारमा गाडी चढेर हिँड्ने सङ्ख्याभन्दा बढी छ त्यो मूल्यवृद्धि गरिनु हुँदैन भन्ने हाम्रो कुरा हो अब गाडीमा हालिने त्यो डिजल मूल्यवृद्धि गर्दै गर्दा त्यहाँसम्म असर पर्छ साँझ बिहान गरेर खाने क्याम्पस स्कुल जाने क्याम्पसमा गाडीमा जाँदाखेरि कलेज बसको पैसा बढाउँछ त्यो गर्दा विद्यार्थीले अभिभावकलाई समस्या पर्छ यो जस्ट यो विषय चाहिँ संवेदनशील विषय हो यो विषयमा राज्यले चाहिँ नि कन्ट्रोल हुनुपर्दछ राज्यले यसलाई व्यवस्थापन गरिदिनुपर्दछ यसका व्यवस्थापनका बाटाहरू पनि हामीले चाहिँ बताएका थियौँ बार बार यही नेपाल आयल निगममा र त्यहाँका कर्मचारी र बाहिर नेपाल सरकारका कर्मचारीले को फेसिलिटीमा फरक छ उनीहरूले चाहिँ नि 6 महिनाको एक्स्ट्रा तलब भत्ता खान्छन् नेपाल सरकारकाले जम्मा 13 महिनाको तलब एक्स्ट्रा खान्छन् जम्मा 1 महिनाको दसैँ भत्ता उनले लिन्छन् भने उनले 6 महिनाको एक्स्ट्रा लिन्छन् उनीहरू लगाउने टाइदेखि कोडदेखि मजासम्म उनले चाहिँ त्यो चाहिँ आयल निगमको पैसाबाट चाहिँ उनीहरूले चाहिँ तलब भत्ता खाएका हुन्छन् चुवाबाट अनगिन्ती चुवा छ ओभर स्टाफिङ छ त्यो कन्ट्रोल गर्न सकियो भने केही हदसम्म कन्ट्रोल गर्न सकिन्छ जस्तो मैले बुझ्न खोजेको कुरा के हो भने हरेक समस्याको पछाडि समाधान भनेको वार्ता र संवाद हो
कलेज पढ्ने विद्यार्थीहरू जसले उच्च शिक्षाका लागि उच्च राम्रो भविष्यका लागि उनीहरू शिक्षा अध्ययनका निम्ति गइराखेका हुन्छन् तर तपाईहरू नेतृत्व गर्ने व्यक्तिहरू उनीहरूलाई आन्दोलनमा होम्नुहुन्छ शिक्षा दीक्षाएकातिर थन्किन्छ अर्कोतर्फ आन्दोलनमा उनीहरू क्रियाशील भएर ढुङ्गा मुढाको राजनीतितर्फ प्रवेश गर्छन् यस्तो विषम परिस्थिति कुरा यहाँ हेर छ कि हरेक कुरा राजनीतिमा गएर जोडियो चाहे राम्रो पढेर मास्टर डिग्री गरोस् ब्याचलर डिग्री गरोस् त्यो चाहिँ भोलि भने राजनीतिक स्टेबल गभर्मेन्ट भएन भने देशको नीति ठिक भएन भने देशको पोलिसी ठिक भएन भने त्यो पढाइ हुन सकेन त्यो चाहिँ यहाँको चाहिँ पढे उसको पढाइ काम लाग्ने पढाइ भएन त्यही भएर हामीले सजग गराउनको लागि पनि यो राज्यलाई कन्ट्रोलमा ल्याएर त्यो ट्र्याकमा ल्याउनको लागि पनि हामीले चाहिँ त्यो सजग गराएका हौँ त्यो ढुङ्गा मुढा त्यो कुराहरू अहिले पछिल्लो समयमा कम भएको छ हामीले जहिले पनि हामीले खबरदारी गऱ्यौँ अहिले पनि मैले भने हाम्रो पार्टी सरकारमा हुँदा पनि हामीले चाहिँ खबरदारी गरेको हो र अहिले पनि हामीले त्यो खबरदारी गर्दैछौँ यो चाहिने राज्य कम्तीमा पनि केही कुराहरू राज्यको कन्ट्रोलमा राज्यको ट्र्याकमा राज्यको नीति त्यो राजनीति बन्नु पर्दछ त्यो हो कुरा जस्तै तपाईँहरू जसरी अहिले सडकमा आइराख्नु भएको छ सत्तापक्ष आफ्नो ढङ्गबाट अगाडि बढिरहेछ हरेक आन्दोलनमा जनताहरू होमिए यो देशमा देश रूपान्तरणका निम्ति तर नेपाली जनताले केही पनि पाउन सकेनन् यस्तो अवस्था कहिलेसम्म रहने के देख्नुहुन्छ तपाईँ हो अहिले मात्रै होइन हामी लामो समयदेखि जति बेला एउटा मट्टी तेलमा 3 रुपियाँ र डिजेलमा 2 रुपियाँ बढ्दै गर्दा हामीले चाहिँ यहाँ एकजना शहीद जन्माएका थियौँ हामीले त्यो एउटा आन्दोलन त्यति बेला पनि भएको थियो अहिले चाहिँ प्रत्येक हप्ता 2 दिन बिराएर महिनाको 10 चोटि यो मूल्यवृद्धि पेट्रोलियम पदार्थको मूल्यवृद्धि बढेको छ अब यो जहाँ जो कुरा किन हामीले यसमा आवाज उठाएको छ भने त्यो सरकार साँझ बिहान हेन्ड टु माउथसम्मको छ साँझ बिहान मान्छेको जीवनयापनसँग जोडिएको विषय हो यो संवेदनशील विषयमा बढाउनु हुन्न भन्ने यो सरकारले बाध्यता पारेको छ राज्यले बाध्यता पारेको छ यसको हामीले विकल्प पनि अहिले नै मैले भने यसका अनगिन्ती विकल्प हुँदै गर्दा पनि अरूबाट पनि यसो कन्ट्रोल गर्न सकिन्छ यसमा नबढाउँदै गर्दा पनि यसलाई चाहिँ व्यवस्थापन गर्न सकिने हुँदाहुँदै पनि त्यो राज्य चाहिँ नि मुखदर्शक भएर बस्यो यसले त्यो सुनेन नसुनेपछि हामीलाई बाध्यकारी गराएको कारणले यो भएको छ हामी चाहन्छौँ यो चाहिँ एड्रेस होस् मूल्य पूर्ण रूपमा चाहिँ फिर्ता होस् मूल्यवृद्धि पेट्रोलियम पदार्थको आन्दोलन गर्नुभयो हामीले सडकमा आएको छैन हामीले त्यसलाई चाहिँ विज्ञप्ति दिएका छौँ हामीले चाहिँ त्यहाँ गएर डेलिगेसन गरेका छौँ आफ्ना माग राखेका छौँ टाइम लिएर हामीले चाहिँ आफ्नो भा हाम्रो हाम्रो चाहिँ कुराहरू हामीले चाहिँ उहाँहरूलाई लिखित रूपमा मौखिक रूपमा हामीले गरेका छौँ त्यो अन्तिममा हामीले चाहिँ बाध्यकारी मैले प्रकाशजी बुझ्न खोजेको कुरा तपाईँहरू बाध्यकारी हुनुभयो आन्दोलनमा सडकमा आउनु भएको छ त्यो पनि जनताको हितको निम्ति यो सकारात्मक पक्ष हो किनकि मूल्य वृद्धि र पेट्रोलियम पदार्थको मूल्य वृद्धि यसरी बढ्नु हुँदैन यो राम्रो पक्ष होइन ठिक छ आफ्नो ठाउँमा तर तपाईँहरू आन्दोलन गरेर राज्यले सुनिहाल्छ यो कुरा जुन ढङ्गबाट तपाईँहरू गइरहेको नसुनेको भएर हामीले यो बाध्य हो अब हामी चाहिँ कडाभन्दा कडा आन्दोलनमा जानुपर्ने राज्यले बाध्य त्यो बाटोतिर ढकाल्दैछ हामी त्यो सोध्दैछौँ इतिहास साँची छ यहाँ देशका जब युवा विद्यार्थीहरू सडकमा आउँछन् तब परिवर्तन भएका इतिहासहरू छन् हामीले जब हामी सडकमा आउन थाल्यौँ तब केही हदसम्म 3 रुपियाँ 4 रुपियाँ चाहिँ अस्ति घटाएको छ त्यो प्राप्त होइन हामीले भन्छौँ पूर्ण रूपमा चाहिँ त्यो फिर्ता लिनुपर्दछ त्यो अहिले बढाउनु पर्ने यो विषय होइन यो चाहिँ गरिब जनतासँग जोडिएको विषय हो यो चाहिँ आम विद्यार्थीसँग जोडिएको विषय हो आम नेपाली गरिब नेपालीहरूसँग जोडिएको विषय हो यो विषय चाहिँ टोटल्ली फिर्ता हुनुपर्दछ भन्ने विषय हामी चाहिँ हाम्रो एउटा चाहिँ एक सूत्री माग छ यसमा के छ तपाईँ विद्यार्थी कालबाटै राजनीति गरेको व्यक्ति हो सानैमा किताब झोलामा बोक्ने मान्छे तपाईँ राजनीतिक किताबहरू बोकेर हिँड्नुहुन्थ्यो हामीलाई यो अनुभूत पनि छ यो जुन ढङ्गबाट अहिले यो ठाउँसम्म यहाँ आइपुग्नु भएको छ मुलुकको जुन संरचना छ नि अहिलेको संरचना सरस्वती हेर्दाखेरि कि नेपाली जनता र राष्ट्रको लागि यो कत्तिको प्रयुक्त रहेछ जस्तो लाग्छ यहाँलाई अहिले तपाईँलाई अहिले मैले ठ्याक्कै भन्दा केही साथीहरू हामी यस्तो कुराहरू पनि गर्छौँ फुर्सदको बेलामा टी गफहरू समयमा हामीले एक ठाउँ भएर गफ पनि गर्छौँ जसरी नेपालमा युवा विद्यार्थीहरूले आन्दोलन गरेका थिए त्यो आन्दोलन अहिलेको यो व्यवस्थासँग त्यति म्याच खाने आन्दोलन होइन हामीले सङ्घीयताको बारेमा कहिले पनि कुनै पनि कोणमा कुनै पनि चोकमा गएर कहिले पनि हामी भाषण गरेनौँ
अहिले संहिता चाहिन्छ, परदेशी संरचनामा जानुपर्छ। अहिले म यहाँ बोल्दै गर्दा पार्टीले पनि अङ्कुश लाग्ला, राज्यको व्यवस्था विरोधी बोले भन्ला। तर त्यति बेलाका युवाहरू अरू पार्टीका पनि सोच्नुहोस्, यहाँ तमाम बुटोलको आन्दोलन उड्दै गर्दा देशभरि ठुलो म्यासेज जान्थ्यो। हामी बाटोमा सडकमा निस्किँदै गर्दा देशभरि बुटोलमा के भयो भने त्यहाँबाट बल्ल सुरु हुन्थ्यो। त्यति बेला कहिले पनि हिन्दू राष्ट्रको बारेमा कहिले हामी बोलेनौँ, हिन्दू धर्मको बारेमा हामीले कहिले बोलेनौँ, यो संहिताको बारेमा पनि कहिले बोलेनौँ, र कहिले हाम्रा लिडरहरूले पनि बोलेको हामीले सुनेनौँ। तर देशमा यो व्यवस्था आयो, यस्तो आयो, र यहाँ अहिले देशको त्यो परिस्थिति हान्ने परिस्थिति थियो कि थिएन? अहिलेको यो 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 राज्यले त्यो कन्ट्रोल गर्न सक्ने परिस्थिति थियो कि थिएन? आर्थिक स्रोत अनुसार यो व्यवस्था ठिक हो कि होइन भन्ने कुरा अध्ययनै नगरिकन, सर्वेले नगरिकन, त्यो के को इसारामा, के को सोचका साथ कसरी लिडरहरूले यो व्यवस्था चाहिँ यहाँ लादियो र यो व्यवस्था सुरु हुन थालेको छ? मलाई लाग्दछ कतै यो कतै गएर यो चाहिँ अप्ठ्यारोमा पर्ने पो हो कि भन्ने हामीलाई लागेको छ। हामी युवाले यो बारेमा सोच्ने दिन आएको छ, अब यसमा बस चलाउने बेला आएको छ। कतै हामीले यो संहिता साथ परदेश नै नेपालीहरूको लागि समस्या हुने त होइन भन्ने कुरामा अब बस सुरु हुन थाले। किन त्यति बेलै हामीले 62-63 को आन्दोलनमा यी एजेन्डाहरूको बारेमा, धर्मको बारेमा, परदेशको बारेमा, यस्ता संहिताको बारेमा हामीले चाहिँ कोही हामीले चाहिँ आन्दोलन गरे होइन, त्यति बेला थिँदा पनि थिएन। त्यो चाहे 10 बजे जनयुद्धको कुराहरू पनि त्यस्तो हामीले देखेनौँ, र एमालेका अनेरा सबैको साथीहरू एमालेको राज्यको नीतिमा तिनीहरूको जाने कार्यक्रममा पनि त्यस्तो खाले त्यो आन्दोलनको कार्यक्रमहरू थिएन। नेपाली काङ्ग्रेसका भारतीय सङ्घहरूले पनि चाहे तरुण दल होस् नेपीसँग त्यो पनि त्यस्ता कार्यक्रमहरू थिएन। अहिले एकाएक यो आइसकेको छ र चुनाव आएर एउटा ट्र्याकमा आइसकेको बेलामा प्रकाश राणाले आएर यहाँ आएर यो भन्दै गर्दा अप्ठ्यारो पर्ला, तर पनि सत्य कुरा तितो कुरा सत्य हुनसक्छ। यो कुरा कतै हामीले चाहिँ गला पासो पो हुने हो कि कुनै समस्या पो हुने हो कि नेपाली जनताको लागि? किनकि कुनै राज्य राज्य हुनको लागि, त्यो राज्य राज्य व्यवस्था भएर चल्नको लागि 3-4 कुरा राज्य कन्ट्रोलमा हुनुपर्छ। त्यहाँको शिक्षा, त्यहाँको शिक्षा, त्यो जुन देशको शिक्षा हो त्यो देशको शिक्षा त्यो राज्यको कन्ट्रोलभित्र हुनुपर्दछ। शिक्षा नीति ठिक हुनु पऱ्यो, त्यो राज्य विकास हुनको लागि, देशले विकास गर्नको लागि, त्यहाँ जनता समृद्धि हुनको लागि जति पनि फर्क मारेको छिमेकी देशको चाहिँ शिक्षा नीति हेऱ्यौँ भने त्यहाँको शिक्षा नीति, त्यहाँ छुटिने बजेट, त्यहाँ बन्ने पोलिसी, त्यहाँ गर्ने नेतृत्व 50 वर्ष 100 वर्ष 150 वर्ष त्यो बिराट हालिन्छ। हाम्रो देशमा त्यो छैन। यहाँको शिक्षा नीति आफ्नो शिक्षा आफै पढ भनेर राज्य पाखा लागेको परिस्थिति छ, राज्य त्यसबाट जिम्मेवारबाट हटेको परिस्थिति छ। अर्को राज्य हुनुको लागि जाने सुरक्षा नीति, सुरक्षा राज्यको कन्ट्रोलभित्र हुनुपर्दछ, त्यो राज्यको ग्रिपमा हुनुपर्छ, राज्यले सञ्चालन गर्ने परिस्थितिमा चाहिँ सुरक्षा नीति हुनुपर्छ। त्यो हामीले अनुभूति पर्खै भयो, त्यो नेपाली जनताले गर्न सकेको परिस्थिति छैन, त्यो पनि राज्यको कन्ट्रोलभित्र रहेको परिस्थिति छैन। अर्को स्वास्थ्य नीति, आफू बिरामी हुँदा आफ्नो उपचार आफै गर भनेर राज्य एक्साइट लागेर बसेको छ, यस्तो अरू देशमा छैन। छिमेकी देशमा हेर्ने हो भने, ठुल्ठुला विकसित राज्यमा हेर्ने हो भने शिक्षा नीति, सुरक्षा नीति, स्वास्थ्य नीति, त्यसपछि चाहिँ स्वतन्त्रता, यी कुराहरू राज्यको कन्ट्रोलभित्र छ र राज्य राज्य भएको परिस्थिति छ। यो परिस्थिति नहुँदासम्म यस्ता किसिमका कार्यक्रम जति नेपालमा आएका छन्, जति पनि नीतिहरू प्र्याक्टिसमा आएका छन्, चाहे शिक्षा नीति होस्, चाहे सुरक्षा नीति होस्, चाहे स्वास्थ्य नीति होस्, चाहे चाहिँ सङ्घीय प्रादेशिक संरचनाका कुरा होस्, त्यो कतै चाहिँ यो नीति ठिक नभएको कारणले गर्दा, त्यो नीति स्ट्रङ कङ्क्रिट नभएको कारणले गर्दाखेरि, त्यो नीति दूरदर्शी नभएको कारणले गर्दा कतै समस्यामा पर्ने हो कि? अहिले पनि चाहे परदेशी सांसदको कुराहरू गरौँ, परदेशी मन्त्रीहरूको कुरा गरौँ, उहाँहरू बस्ने ठाउँहरूको कुरा गरौँ, उहाँहरूका सेवा सुविधाको बारेमा हामीले यसो बाहिर बुझ्दै गर्दा उहाँहरू आफैमा सन्तुष्टि भएको परिस्थिति छैन। राज्यले त्यो तलदेखि माथिसम्मको लिङ्क र बिचको लिङ्कमा लिङ्केज गर्न नसकेको, त्यो व्यवस्थापन मिलाउन नसकेको, त्यही आफैमा झगडा भइरहेको परिस्थिति, आफ्नै सरकार एउटै पार्टीकाहरू पनि आफ्नै एउटै मञ्चमा झगडा गरेको परिस्थिति, अधिकार नपाएका परिस्थिति, अधिकार प्रतिवेदन डिसेन्ट्रलाइज नभएका परिस्थितिमा विभिन्न मिडियाबाट हामीले सुन्न पाएका छौँ। किन भन्दा पर्याप्त त्यसमा चाहिँ एक्सर्साइज भएन कि, अभ्यास भएन कि? जस्तै अलि अगाडि यहाँले बोल्नुभयो, सङ्घीयता हाम्रो नीति होइन, हिन्दू राष्ट्रको विषयमा हामी बोलेनौँ, बोल्न चाहेको होइन, चाहेको होइन, त्यति बेला नगरेको भए यो मुलुकमा यी कुरा हुन्थ्यो? त्यसो भए त्यति बेला आन्दोलनको एजेन्डा होइन मैले भने हो, जसरी अहिले आएका छन् हिन्दूको हिन्दू राज्य सापेक्ष हुनुपर्छ भन्ने कुरा र 7 प्रदेशको कुरा, पहिला त 10 प्रदेश 14 प्रदेश 9 प्रदेशसम्मका कुराहरू पनि आएका थिए, त्यो त्यति बेला आन्दोलनका एजेन्डा थिएनन्। आन्दोलनका तिनी कहिले पनि विषय बनेनन्, आन्दोलनका कुनै पनि शब्दमा कुनै भाषणमा सुनिएन, तर एकाएक पछि आएर आयो भन्ने कुराहरू मैले भने हो।
त्यो मैले त्यसरी अर्थमा कुरा गरे हो के छ प्रकाशजी यो तपाईहरुको पार्टीको सांगठनिक सुस्त र दुरुस्त भन्ने कुरा हुन्छ नि हो यसका प्रतिफल पार्टीले आज यत्रो हार बिहोरेको छ पार्टीले हार नेपाली कांग्रेसको इतिहासमा हार र जित विभिन्न कालखण्डमा भएका छन् यो ठूलो पार्टी हो यो महासागर छ हैन पार्टी हार्नुको कारण संगठन नहुनु क्रियाशील नहुनु अथवा भने जस्तो मान्छे व्यक्तिले टिकट नपाउनु अथवा त्यो चाहिँ नि प्रचार गर्ने शैली नबन्नु कुनै ठाउँमा कम संगठनका कुराहरू गरिनु अपपोलर मान्छेलाई दिनु त्यो एउटा पक्ष होला तर एमाले र माओवादी एमाले र माओवादी दुईटा ठूला शक्ति एउटा दल 10 वर्ष जनयुद्धको नेतृत्व गरेको पार्टी र अर्को चाहिँ सिके म कम्युनिस्ट हुँ भन्ने पार्टी दुईटा पार्टी मिलेको परिस्थिति पनि हामीले हार्ने परिस्थितिको मुख्य एजेन्डा त्यो पनि हो त त्यति गर्दै गर्दा हाम्रो पार्टी ठीक छ हाम्रो नेता ठीक छन् हाम्रो नेताको नेतृत्व ठीक छ मैले भन्न खोजे हैन त्यो नेता त्यो पनि गल्ती छ जसरी हुनु पर्ने थिएन जसरी संगठन गर्न पर्ने छैन चाहे मैले हामीले नै नेतृत्व गरेको नेपाल विद्यार्थी संघ आज 2 वर्ष हुन लागिरहेको छ नेपाल विद्यार्थी संघको राष्ट्रिय महाधिवेशनका अब फन्डामेन्टल कुराहरू तलका कामहरू जले जिल्ला अधिवेशनहरू क्याम्पस युनिटका अधिवेशनहरू प्रादेशिक संरचनामा नेपाल विद्यार्थी संघ गइरहेको छ प्रदेशका अधिवेशनहरू हुन सकेको परिस्थिति छैन त्यमा चाहिँ हाम्रो कमजोरी पनि छ त्यहाँ मात्र पार्टीको पनि कमजोरी छ तर यो परिस्थिति पनि त्यो कमजोरी भएको परिस्थिति हो तर पनि अहिले पार्टी हामीले हारेका छौं तर हारे पनि हारलाई हामीले चाहिँ एलाई एउटा अवसरको रूपमा लिएर हामीले प्रशस्त संगठन गरेर मोटिभेटेड गरेर साथीहरूलाई चाहिँ कांग्रेस मय गराएर आउँदो लामो समय होइन अब 4 वर्ष 4.5 वर्ष मात्रै बाँकी छ फेरि कांग्रेस पहिलाको स्थितिमा लानेर ठूलो कुरा छैन लाग्नु भएको छ त तपाईहरु पार्टीलाई संगठनलाई चुस्त र दुरुस्त बनाउनको लागि अब म नेतृत्व गरेको मेरो ठाउँबाट म लागेको छु मेरो पात्रिक पार्टी मात्रै पार्टीका नेताहरु आफ्नो ठाउँबाट लाग्नु पर्छ भन्ने मेरो कुरा हो अन्य भातृ संघ शुभेच्छाका नेताहरु पनि त्यसरी आफ्नो च्यानलमा त्यसरी नै लाग्नु पर्छ जसरी चाहिँ नेपाल संघ नेपाल विद्यार्थी संघको विधान छ त्यसै तन्दलको विधान छ महिला संघको विधान छ पार्टीको त्यो अनुसार तलदेखि माथिसम्मका जुन च्यानल छ त्यसरी चाहिँ लाग्नु पर्छ कि अझै कमी भएको छ यसमा छलफल अन्तर्क्रिया बहस पार्टी भित्र पनि गरिनु पर्दछ राम्रो कुरालाई चाहिँ लिनु पर्छ नराम्रो कुरालाई छोडेर अगाडि अहिले चाहिँ हामीले शिक्षाको रूपमा लिएर अहिलेको हारलाई यसलाई चाहिँ समीक्षा गरेर अगाडि बढ्नु पर्छ भन्ने मलाई लाग्छ अब अलिकति शिक्षाको कुरा गरौँ तपाई हरेक पार्टीको हरेक भातृ संगठनहरुको शिक्षा प्रति चासो हुन्छ र सँगै यहाँ पनि कुनै शैक्षिक संस्थासँग जोडिएको व्यक्ति पनि हो के छ अहिले राज्यले स्थानीय तहलाई शिक्षा र स्वास्थ्य दिदाखेरि कतिको प्रभावित भएको कतिको सकारात्मक प्रभाव परेको देख्नु भयो अहिले दिनी भनेको त मैले मिडियामा सुनेको छु हैन अब मैले त यो शिक्षा स्वास्थ्य राज्यले नै चलाउनु पर्दछ भन्ने हो चाहे हामी छिमेकी अलि विकसित राष्ट्रमा हेर्ने हो त्यहाँको बस ट्रेनहरू प्लेनहरू सबै चाहिँ राज्यले चलाए हुन्छ नि बस पनि एउटा गाडी कोही चाहिँ व्यक्तिले स्थानीय तह पनि त सरकारै हो नि त स्थानीय सरकार ठीक छ ती मैले फर एक्जाम्पल दिएको कसैले लगानी गर्न सेयर हाल्न चाह्यो भने त्यहाँको जनताले त्यो बसमा सेयर हाल्छ त्यसको प्रफिटको नाफा खाएर घर बस्छ त्यहाँको युनिभर्सिटीका विभिन्न युनिभर्सिटीका कलेजहरू त्यहाँको शिक्षा पनि त्यस्तै छ होइन त्यो त्यसरी चाहिँ त्यहाँको कसैले चाहिँ प्रोफेसरहरूले लगानी गर्न चाह्यो भने पछि त्यही अनुसार जागिर पनि उसले पाएको छ पैसा पनि पाएको हुन्छ तर यहाँ त्यो सम्भव कति हो होइन कतिको सम्भव छ 753 स्थानीय तहमा सिटिभिटी अन्तर्गतका कार्यक्रमहरू लिएर जाने भनेर प्रधानमन्त्रीले अस्ति केही समय पहिला बोली पनि सक्नु भएको छ तर त्यहाँ सम्भव हो कि होइन त्यहाँ आवश्यक हो कि होइन त्यहाँको जनसङ्ख्या क्या हो त्यहाँ विद्यार्थी कति बस्छन् त्यहाँ कुन विषय ठिक हुने हो होइन हेल्थ विषय पढ्नको लागि चाहिँ त्यहाँ 100 बेडको हस्पिटल त्यही सरकारले नै भनेको छ त्यहाँ 100 बेडका हस्पिटल 753 100 बेडका हस्पिटल त्यहाँ हुने हुन् कि हुने होइनन् होइन जस्तै तपाईँले नर्स स्टाफ नर्स पढ्नको लागि 40 लागि 100 बेड या चाहिँ र ल्याबको लागि पनि त्यो भनेको छ सिभिल इन्जिनियरिङ गर्नको लागि पनि त्यस्तै किसिमको पूर्वाधार मापदण्ड हुनुपर्दछ हामीले कल्पना गरेको 753 गाउँपालिकाहरू होइन र नगरपालिका र उपमहानगरपालिका नगरपालिकामा त्यस्ता किसिमका इन्फ्रास्ट्रक्चरदेखि लिएर त्यो किसिमको उनीहरूले बनाएको राज्यले बनाएको क्राइटेरियाभित्र त्यो रिक्वायरमेन्टभित्र त्यहाँको भौतिक पूर्वाधारदेखि लिएर सबै कुरा मिल्छ कि मिल्दैन त्यो कुरा सोचेर गरिएको हो कि होइन त्यो सम्भव हो कि होइन त्यहाँ आवश्यकता होला ठान्ने होला अब बोली खाने शिक्षा होइन अब गरी खाने शिक्षा धेरै भयो बोली खाने शिक्षा कुनै व्यक्तिले लेखेको किताब पढ्ने
तीन घंटा एउटा हलमा बस्ने जाँच्ने र आफ्नो चाहिँ नि पढेर चाहिँ आएको सर्टिफिकेट चाहिँ लिएर चाहिँ नि म डिस्टिङ्सन गरे पास गरे अथवा फर्स्ट डिभिजन पास गरे भन्ने तर ब्याचलर गरेर जिन्दगीको आदि उमेर 25 26 वर्षमा डिग्री गर्ने त्यसपछि चाहिँ पढेर आएको सर्टिफिकेटबाट गइङ गर्दा न चाहिँ घरमा भात पकाउन काम लाग्ने भात पकाउने व्यवहारिक न त्यो काम छ न आफ्नो बारीमा फलेको जुन तरकारीसँग म्याच गर्छ तरकारी उत्पादनमा बढी उत्पादन अथवा गहुँ धानसँग उत्पादनसँग गर्छ अथवा यहाँ सञ्चालित उद्योग धन्दासँग काम गर्ने खाले म्याच नगर्ने खाले शिक्षा हामीले जुन पढ्यौँ त्यो शिक्षा टोटल्ली बेरोजगार अवैज्ञानिक र असन्दर्भिक र त्यो चाहिँ हामीले पढेको शिक्षा काम नलाग्ने यहाँको हावापानी सुहाउँदो असुहाउँदो कार्यक्रम सुहाउँदो शिक्षा हामीले पढ्यौँ त्यो शिक्षा लिएको प्रमाणपत्र चाहिँ हामीले चाहिँ दराजमा राखेर सिरानी राखेर फेरि रोजगारको लागि करिब करिब 25 वर्ष भनेको आफ्नो उज्जवलशील समय डिग्री गर्दाखेरि 24 देखि 25 वर्ष सरासर पास गऱ्यो भने पनि त्यति लाग्छ त्यसपछि आफ्नो जिन्दगीको चाहिँ आदि उमेर बिताइसकेपछि फेरि रोजगार गर्नको लागि नेपालमा सम्भव भएन भने खाडी मुलुकमा कतार दुबई मलेसिया सक्नेले त अब अरू ठाउँ राम्रो ठाउँ पनि गर्ला नत्र त्यतातिरको लागि चाहिँ फेरि भौतारिने समय यो शिक्षाले चाहिँ नि त्यो फ्याक्ट्रीको रूपमा चाहिँ काम गरिरहेको छ त्यसको विकल्पमा जुन किसिमको प्रधानमन्त्रीले अथवा राज्य सरकारले लिएको कुरा त ठिक होला तर यसमा चाहिँ गर्नको लागि त्योभन्दा पहिला त्यसका पूर्वाधारहरू के हुन् त गरिखाने शिक्षाको लागि बोलिखाने शिक्षा बढी भयो भने गरिखाने शिक्षाको लागि त्यो सम्भव हो कि होइन अथवा अहिले भर्खरै सञ्चालन भइरहेका प्राइभेट संस्थाहरूसँग सहकार्य गरेर पिपिपी कन्सेप्टमा त्यो गएर पो हो कि अथवा आफैले त्यो गर्न सक्ने भर्खर तत्कालीन कति ठाउँमा प्रदेशमा मात्रै हो कि 753 मलाई सम्भव लाग्दैन प्रदेशी मोडलमा पहिला प्रदेशमा मात्र एक एकवटा लिएर राख्ने हो कि होइन शिक्षा भनेको अहिले फेरि यही अहिलेका जस्ता बोर्डिङ स्कुल खोले जस्ता सामुदायिक स्कुल जस्ता प्राइभेट स्कुल खोलेर हुँदैन उसले त गरेर देखेर प्र्याक्टिकल गरेर जस्तै अहिले हामीसँग क्यामेरामा खिचिरहेको कुरा अन गर्दाखेरि खिचिनु पऱ्यो कि अन गर्दा खिच्दैन भने त बिग्रेर खिच्दैन भन्ने कुरा देखेर एकदम प्रकाशजी एकदमै अन्त्यमा छौँ हामी अन्त्यमा निचोडमा यो बुद्ध समुदाय टेलिभिजन जुन सामाजिक सञ्जालको माध्यमबाट पनि आम दर्शकले हेरिराख्नु भएको छ तपाईँ एउटा जिम्मेवार नागरिकको देशको अझ भन्नुपर्दा नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको केन्द्रीय उपाध्यक्ष पनि हो अन्त्यमा यो टेलिभिजन मार्फत निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ होइन मैले यही भन्दै थिएँ अब यो के हो भने बोलिखाने शिक्षाभन्दा गरिखाने शिक्षा ठिक हो चाहे सानसाना कुरा किन नहोस् प्लम्बरका अरू इलेक्ट्रिसियनका कुरा किन नहोस् हाउस वायरिङ घर बनाउने गाह्रो लगाउने यस्ता तालिमबाट नै मान्छेहरूको चाहिँ नि बिहान बिजुलीको जीविका चल्दो रहेछ किन भन्दा हाम्रो छिमेकी भारतमा 64% भोकेसनल ट्रेनिङमा छ चाइनामा 84% चाहिँ मान्छेहरू त्यहाँको चाहिँ भोकेसनल ट्रेनिङ लिएर चाहिँ गरेका छन् उनीहरूले एउटा लेभलको शिक्षा पढेर आउँदा प्रमाणपत्र लिएर आउँदा केही कुरा बनाउन सिकेका हुन्छन् कसैले मोबाइल बनाउन सिकेका हुन्छन् कसैले चाहिँ घडी बनाउन सिकेका हुन्छन् कसैले रेडियो बनाउन सिकेर चाहिँ उसले तालिमप्रत कसैले गार्मेन्ट सम्बन्धी कपडा बनाउन सिकेर लिएका हुन्छन् अब नेपालीहरूको नेपालीको हावापानी सुहाउँदा पनि प्राविधिक शिक्षा नै हो त्यसमा ल्याउनको लागि पहिले प्राप्त अध्ययन गरेर त्यसको चाहिँ भौतिक पूर्वाधार के छ यसलाई अध्ययनपछि के विषयमा यहाँ ठिक हो भन्ने कुराहरू गराएर अगाडि बढाउनु पर्दछ यसमा चाहिँ राज्य जानुपर्दछ भन्ने मलाई लाग्दछ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद आदरणीय दर्शक महानुभव आज हामीले कुराकानी गऱ्यौँ नेपाल विद्यार्थी सङ्घका केन्द्रीय उपाध्यक्ष प्रखर युवा व्यक्तित्व प्रकाश राणासँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार